कृपया अगाडि आइदिनु होला। जवाफदेही वक्ता हुनुहुन्छ तपाईँ पनि। अगाडि ड्यासमा राखेका छौँ। ती निकायले तपाईहरूलाई दिएका सेवा सुविधाहरूका बारेमा प्रश्न राख्न सक्नुहुनेछ। गाउँ विकास समितिको सार्वजनिक सुनवाई गर्दै आइरहेको छ। कहिले नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँगको सहकार्यमा गरेको थियो भने अहिले सुशासनका विषयमा अन्तर्क्रिया गर्ने, छलफल गर्ने, गाउँ विकास समितिलाई सुशासनको पाटोमा अगाडि बढाउनका निमित्त विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको बेहोरा अवगत छ। र आजको खास गरी यो सार्वजनिक सुनवाई लक्षित वर्गले प्राप्त गर्ने जुन अनुदानहरू छन् ती अनुदानहरू र उपभोक्ता समितिले गाउँ विकास समितिबाट प्राप्त हुने जुन रकमहरू छन्, उपभोक्ता समिति गठन हुन्छ, गठन पश्चात कार्यक्रम सम्पन्न हुन्छ र त्यो कार्यक्रम सम्पन्न भएको कुरा यो गाउँ विकास समितिमा रहेका आम नागरिकले सूचना पाउँछन् कि पाउँदैनन् एउटा विषय हो भने, अर्को विषय विभिन्न लक्षित वर्गले विभिन्न समूहको नाममा गाउँ विकास समितिबाट अनुदानहरू प्राप्त गर्छन्। त्यो जुन वर्गको लागि छुट्टिएको रकम हुन्छ त्यो विषयमा खर्च भयो कि भएन भनेर गाउँ विकास समितिको सचिवज्यूले आज गएको आर्थिक वर्षको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ र त्यो प्रतिवेदनमाथि यहाँहरूका विचारसहित गाउँ विकास समितिलाई आगामी दिनमा यो झन सजिलो तरिकाले अगाडि बढाउनका निमित्त के सुझावहरू यहाँले दिन सक्नुहुन्छ भन्ने विषय रह्यो। र अर्को सिपिएममा फेल भएको गाउँ विकास समिति हो। केही रकमहरू नेपाल सरकारले दिने रकमहरू यो गाउँ विकास समितिले पाउँदैन। त्यो किन भयो, त्यो कसरी भयो, यहाँहरूको जिज्ञासा त्यो पनि हुनसक्छ। सचिवज्यू अहिले आउनु भएको छ, उहाँको सरुवा हुनसक्छ, फेरि अर्को सचिव आउन सक्नुहुन्छ। तर स्थानीय विकास मन्त्रालय गरेका जुन लक्ष्य उद्देश्य हुन् गाउँ विकास समिति सञ्चालन गर्ने कार्यविधि छ, त्यो कार्यविधि चाहिँ उहाँसँगै जाँदैन। त्यो कार्यविधि हो गाउँ विकास समितिमै रहन्छ। गाउँ विकास समिति सञ्चालन गर्ने भनेको त्यो कार्यविधि अनुसार हो र त्यो गाउँ विकास समितिलाई सहयोग गर्ने भनेको तपाईँ हामी हो, राजनीतिक दल हो। मुख्य गरेर राजनीतिक दलले सचिवको भूमिका, सचिवलाई कसरी चलाउनुहुन्छ, सचिवको लागि कसरी सहयोग गर्नुहुन्छ, यहाँका जनताहरूले, यहाँका आम नागरिकले सचिवप्रतिको व्यवहार कस्तो गर्नुहुन्छ त्यो हो। र अर्को कुरा, लक्षित वर्गमा छुट्टिएको रकम साँच्चीकै लक्षित वर्गले पाए कि पाएनन्। महिलाको नाममा बजेट विनियोजित हुन्छ, महिलाको नाममा छुट्टिएको रकम बाटा निर्माण भएका हुन्छन्, त्यो होइन। तपाईँहरूले आफूले गाउँ विकास समितिबाट भोगेका समस्याहरू लगायत गाउँ विकास समितिलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका निमित्त के सुझाव दिन सक्नुहुन्छ? तपाईँहरूको आजको यो सार्वजनिक सुनवाईले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। खास गरेर अगाडि जुन ड्यासमा बसिरहनु भएको छ उहाँहरू भनेको यो गाउँ विकास समितिलाई अगाडि बढाउनको निमित्त यो गाउँ विकास समितिको मेरुदण्डको रूपमा गरिरहनु भएको छ काम। अझ उहाँहरूले गाउँ विकास समितिलाई झन बलियो बनाउनका निमित्त के भूमिका निर्वाह गर्नुपर्छ पछाडि बस्नुभएको आम यो खासखुसमा वासीले उहाँहरूलाई सुझावको रूपमा र उहाँहरूले पनि आफ्नो राजनीतिक दलको तर्फबाट यो गाउँ विकास समितिलाई सञ्चालनका निमित्त यहाँहरूले पुर्याउनु भएको जुन योगदान छ त्यसका लागि म गाउँ विकास समितिको तर्फबाट र सहजीकरण गर्ने संस्थाको तर्फबाट पुनः हार्दिक स्वागत गर्दै बिदा हुन्छस्। धन्यवाद। महिला सञ्जाल, एकल महिला सञ्जाल कुसुम, बाल संरक्षण समितिका पदाधिकारीहरू, अपाङ्ग समिति, दलित उत्थान समिति, जनजाति उत्थान समिति, पिछडा वर्ग उत्थान समिति, स्थानीय छु। यस कार्यका लागि पेस्किली नियमानुसार समयमै काम सम्पन्न गरी पेस्की फचोट गर्नुहुने सबै सरकारवालाहरूलाई धन्यवाद दिँदै पेस्किली फचोट नगर्नुहुने उपभोक्ता समितिका पदाधिकारी, विद्यालय, लक्षित वर्ग, सरकारवाला सबैमा छिटोभन्दा छिटो बिल भरपाई पेश गर्न धन्यवाद दिँदै यहाँहरूको सल्लाह सुझाव र सहयोगको अपेक्षा राख्दै आब 70-71 को बजेट शीर्षक अन्तर्गत आम्दानी र खर्च विवरण प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2070-71 का लागि प्राप्त
गत वर्ष 69-70 का लागि 27,65,284 रुपियाँ 62 पैसा हाम्रो पुँजीगत तर्फ आम्दानी छ। यसमा खर्चमा युनिसको बाँकेसँग साझेदारी खानेपानी योजना वडा नम्बर 2 1 लाख रुपियाँ पेस्कीको रूपमा गएको छ। इलाका प्रहरी कार्यालय कुसुमको गेट निर्माण 1 लाख रुपियाँ सम्पन्न भएको छ। समपूरक कोष 1 लाख रुपियाँ अनुदान भुक्तानी भएको छ। तर्फ बाटो ग्राइबेल चपरगौरी राउ टोल वडा नम्बर 8 70,000 रुपियाँ सम्पन्न भएको छ। बागखोर स्कुलदेखि रघुलाल टोलसम्म वडा नम्बर 8 बाटो ग्राइबेल 20,000 रुपियाँ यो कार्य सम्पन्न भएको छ। होम पाइप खरिद रेशम भण्डारी घर अगाडि प्रयोग रमेश भण्डारी घर अगाडि प्रयोगको लागि 20,000 सम्पन्न भएको छ। बाटो ग्राइबेल जरुवा स्कुलदेखि जरुवा वडा नम्बर 4 40,000 रुपियाँ सम्पन्न भएको छ। बाटो ग्राइबेल बडौपुर राजमार्गदेखि गाउँसम्म वडा नम्बर 9 50,000 रुपियाँ कार्य सम्पन्न भएको छ। जाली तटबन्धन वडा नम्बर 4 सिक्का 40,000 रुपियाँ कार्य सम्पन्न भएको छ। बडौपुर राजमार्गदेखि गाउँसम्म वडा नम्बर 9 50,000 रुपियाँ कार्य सम्पन्न भएको छ। जाली तटबन्धन वडा नम्बर 4 सिक्का 40,000 रुपियाँ कार्य सम्पन्न भएको छ। कार्यक्रम सम्पन्न भएको छ। हरिसिद्धि पराबी भम्का तारबार 35,000 रुपियाँ पेस्की गएको छ। कुसुमेश्वर माविको पर्खाल निर्माण 70,000 रुपियाँ अनुदान भुक्तानी भएको छ। रेड क्रस खासकुसमा सदस्य प्लस मर्मत 50,000 रुपियाँ सम्पन्न र अनुदान रकम भुक्तानी गरिएको छ। झुलुङ्गे पुल मर्मत खासकुसमा 10,000 रुपियाँ सम्पन्न भएको छ। शिव मन्दिर रगरोगन कुसुम 10,000 रुपियाँ सम्पन्न भएको छ। रुपियाँ महिला सञ्जालको नाउँमा पेस्की गएको छ। बालबालिकालाई 10% का दरले हुन आउने रकम 2,44,800 रुपियाँ गएको छ र यसमा 1 लाख ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम 61,200 यो हाम्रो सम्पन्न भएको छ। कागती बिरुवा खरिद 2,000 बोट ढुवानी समेत 75,000 यो सम्पन्न भएको छ। भ्याक्सिन खरिद भ्यागुते र खोरे खरिद गर्ने र प्राविधिक सहित लगाउनको लागि 65,000 रुपियाँ यो सम्पन्न भएको छ। कृषकलाई प्राविधिक सहयोग दिनका लागि हामीले यहीँको एउटा स्थानीय प्राविधिक जसले 35 दिने तालिम लिएर आउनु भएको थियो उहाँ भाइलाई नियुक्त गरेर हामीले उहाँलाई 55,000 रुपियाँ पारिश्रमिक भुक्तानी दिएका छौँ। अगुवा कृषक सम्मान कार्यक्रम 10,000 हामी 4 जना कृषक 2 जना कृषक र 2 जना समूहलाई यहाँ सम्मान गरेका छौँ र यो कार्यक्रम सम्पन्न भएको छ। पठाउन पर्ने मालपोतको जीविसले काट्ने 1% कन्टिजेन्सी हाम्रो रकमबाट काटेर पठाएको छ 25,500 रुपियाँ। हाम्रो पुँजीगत अनुदानमा 1% कन्टिजेन्सी काटिएको छ। 2070 पौषभन्दा अगाडि हाम्रो सामानहरू आएको छ। त्यो सामानको भुक्तानी छ 27,479 रुपियाँ। आयोजना व्यवस्थापन खर्चबाट सामान खरिद गरिएको छ 20,672। प्राविधिकलाई हामीले भुक्तानी गरेका छौँ 18,000। दैनिक भ्रमण खर्चमा 5,133 रुपियाँ 62 पैसा। योजना तर्जुमा तथा अनुगमन निरीक्षणमा भुक्तानी 33,300। 70/6/22 मा महिला स्वयंसेवीलाई भुक्तानी दिएको छ। गत वर्षको भुक्तानी बाँकी रहेको भुक्तानी दिएको देखिएको छ। 69-70 मा हामीलाई बैंक बाँकी थियो। बैंक मौजात 614 रुपियाँ 49 पैसा। नगद बाँकी हामीले यस वर्ष प्राप्त गरेको नगद 4 लाख। स्रोत बाँडफाँडबाट 1,04,112। शान्ति मन्त्रालयबाट स्थानीय शान्ति समितिलाई प्राप्त 22,000 गरेर कुल जम्मा 5,26,726 रुपियाँ 49 पैसा हाम्रो आम्दानी जुन हामीले कार्यक्रम गर्दा कार्यक्रममा सहभागीहरूलाई दिएका थियौँ। जम्मा खर्च रकम 5,26,726 रुपियाँ 49 पैसा र यसमा आय र व्यय शून्य भएको छ। यसै गरी 70-71 को लागि आन्तरिक तर्फको आम्दानी तथा खर्च
विवरण प्रस्तुत गर्न चाहन्छु। हामीसँग 69-70 को बैंक बाँकी 115 रुपियाँ 50 पैसा, 69-70 मा नगद 4238 रुपियाँ 11 पैसा, 70-71 मा हामीलाई मालपोतबाट 91,186 रुपियाँ प्राप्त भएको छ। घर करबाट 17,500 रुपियाँ आएको छ। पञ्जीकरणबाट 16,940 रुपियाँ प्राप्त हुन आएको छ। सिफारिस तथा अन्य दस्तुरबाट 59,980 रुपियाँ गरी जम्मा हामीलाई 1,89,959 रुपियाँ 61 पैसा प्राप्त भएको छ। यसमा खर्चतर्फ तलबमा 0, भत्तामा 41,201 रुपियाँ 61 पैसा, पोसाक भत्तामा 15,000, हामीले सामाजिक सहजकर्ता र स्थानीय विकास कोषका सहजकर्तालाई वितरण गरेका छौँ, 2 जनालाई 7,500 का दरले। दैनिक भ्रमण खर्च बाबत 17,644 रुपियाँ, अन्य उपभोग खर्च 59,760 रुपियाँ, धारा बिजुली तथा सञ्चारमा 7,222 रुपियाँ, कार्यालय सञ्चालन खर्च 35,379 रुपियाँ, कार्यक्रम खर्च 1,200 रुपियाँ, बैंक बाँकी हामीसँग यस वर्ष बैंक बाँकी छ, गत वर्षको अल्याए 11,466 रुपियाँ र नगद बाँकी 1,078 गरी जम्मा रकम 1,79,959 रुपियाँ 61 पैसा गरी आय व्यय शून्य गरिएको छ। वक्ताबाट प्रश्नको त्योभन्दा अगाडि सहजीकरण गरिरहेको संस्था इन्डुडेकले बहिर्गमन अभिमत तथा नागरिक प्रतिवेदनको सर्वेक्षण प्रतिवेदन तयार पारेको छ। उक्त प्रस्तुत गरिदिनका लागि हामी इन्डुडेकका कार्यक्रम संयोजक श्री श्याम नेपालज्यूलाई अनुरोध गर्छौँ। भन्ने किसिमको एउटा सर्वेक्षण हुन्छ, त्यो सर्वेक्षणको प्रतिवेदन जहिले पनि सार्वजनिक सुनाइमा चाहिँ तपाईँको प्रकाशित गरिन्छ र त्यसै सिलसिलामा इन्डुडेक संस्थाले गाविसको सर्वेक्षण गरेको थियो। यसमा हामीले दुईटै किसिमको चाहिँ सर्वेक्षणहरू गरेका थियौँ। एउटा चाहिँ नागरिक प्रतिवेदन कार्ड भन्ने हुन्छ, जसमा नागरिकहरूको चाहिँ सन्तुष्टिको स्तरको चाहिँ मापन गरिन्छ, त्यो चाहिँ तपाईँको अन्तर्वार्ताद्वारा गरिन्छ होइन। र त्यसै गरी हामीले एउटा बहिर्गमन अभिमत भन्ने हुन्छ, यसमा चाहिँ तपाईँको चाहिँ फ्रेस डाटाहरू यो हामीले कसरी गर्छौँ भने गाविसको बाहिर गेटमा हाम्रो कोही अब त्यस्तो अन्तर्वार्ता गर्ने मान्छेहरू कुरेर बसेका हुन्छन् र जो पनि गाविसमा सेवा लिन आउनुहुन्छ उहाँले लिएर फर्किने बेला चाहिँ हामी उहाँहरूलाई रोकेर समातेर उहाँहरूसँग चाहिँ होइन अन्तर्वार्ता गरेर अनि उहाँहरूसँग फ्रेस डाटा लिन्छौँ। र सबभन्दा पहिला मैले यो नागरिक बहिर्गमन अभिमत सर्वेक्षण हामीले गरेको थियौँ। यसमा हामीले 50 जनाको चाहिँ हामीले सँग अन्तर्वार्ता गरेका थियौँ। त्यो 50 जना मध्येमा चाहिँ 27 जना महिला हुनुहुन्थ्यो, 23 जना पुरुषहरू हुनुहुन्थ्यो। अनि उहाँहरूको जातिगत समूहमा भन्नुपर्दाखेरि त्यो 50 जना मध्ये 2% चाहिँ तराईको ब्राह्मण राजपूतहरू हुनुहुन्थ्यो, 2% तराई दलित थिए, 4% चाहिँ मधेसी जनजाति आदिवासीहरू हुनुहुन्थ्यो, त्यस्तै गरी 2% चाहिँ तराई मधेसी माइनोरिटी मुस्लिम ग्रुपहरूबाट हुनुहुन्थ्यो भने 36% चाहिँ हिल ब्राह्मीण क्षेत्रीहरू हुनुहुन्थ्यो र हिल माउन्टेन जनजाति आदिवासी 34% हुनुहुन्थ्यो भने हिल दलित चाहिँ 20% हुनुहुन्थ्यो होइन। र उहाँहरूलाई हामीले उहाँहरूको उमेर समूह भनेको 16 वर्षदेखि 65 वर्षसम्मको मान्छेहरू हुनुहुन्थ्यो 50 जनाको अन्तर्वार्ता गरेको मध्ये। र उहाँहरूको शैक्षिक स्तर चाहिँ लगभग 24%ले एसएलसी पास गर्नुभएको थियो, 28% चाहिँ निरक्षर हुनुहुन्थ्यो। त्यसमा चाहिँ अब 17 जनाले 1 घन्टा भन्नुभएको थियो, 7 जनाले 10 मिनट भन्नुभएको थियो, 3 जनाले 2 घन्टा भन्नुभएको थियो, 11 जनाले 20 मिनट भन्नुभएको थियो र 11 जनाले नै तपाईँको 30 मिनट भन्नुभएको थियो र 1 जनाले चाहिँ 1 घन्टाभन्दा कम लाग्यो भनेर भन्नुभएको थियो। अनि गाविसको कामले मात्र आउनुभएको थियो या तपाईँ अरू पनि काम लिएर आउनुभएको थियो भन्नेहरूमा चाहिँ हेर्दाखेरि प्रायः जस्तो 49 जना चाहिँ गाविसमै काम भएर मात्र आउनुभएको थियो भने 1 जना चाहिँ अन्य कामले पनि आउनुभएको थियो। र त्यसै गरी हामीले के कामको लागि आउनुभएको थियो त गाविसमा भनेर सोद्धाखेरि जस्तो हजुरको प्रोजेक्ट यो चाहिँ परियोजना माग गर्न आउनेमा 7 जना हुनुहुन्थ्यो। त्यसै गरी आर्थिक सहयोगको लागि आउनेहरूमा 3 जना हुनुहुन्थ्यो र गाविसबाट चाहिँ सूचनामूलक सामग्री प्राप्त गर्न आउनेहरूमा चाहिँ 3 जना हुनुहुन्थ्यो। त्यसै गरी यो सिफारिस लिन आउनेहरूमा 18 जना हुनुहुन्थ्यो र अन्य अरू कामहरूले आउनेमा 3 जना हुनुहुन्थ्यो र दर्ताका लागि आउनेहरूमा 11 जना हुनुहुन्थ्यो। अनि त्यो उपभोक्ता समितिबाट जुन तपाईँको चाहिँ त्यो किस्ता लिनुपर्ने हुन्छ त्यस्तो लिन आउनेहरू चाहिँ 1 जना हुनुहुन्थ्यो र 1 जना हुनुहुन्थ्यो।
अनि कर्मचारीबाट सेवा लिने भन्ने स्पष्ट जानकारी थियो। कर्मचारीबाट सेवा लिने भन्ने कुन कर्मचारीबाट सेवा लिने भन्ने स्पष्ट जानकारी थियो तपाईँलाई? जस्तो तपाईँ रेजिस्ट्रेसन लागि आउनुहुन्छ, रेजिस्ट्रेसन गर्दा कोसँग चाहिँ सेवा लिने हो त गाविसमा, त्यस्तो बारेमा थाहा थियो भनेर हामीले सोधेका थियौँ। र यसमा चाहिँ 20%ले चाहिँ त्यति थाहा थिएन कोसँग लिने भनेर भन्नुभएको छ भने 56%ले चाहिँ धेरै राम्रोसँग थाहा थियो हामीलाई भनेर भन्नुभएको थियो, लाग्यो भनेर भन्नुभएको छ भने तपाईँको 56%ले चाहिँ त्यति सजिलो पनि होइन, त्यति नराम्रो, अब त्यति चाहिँ अप्ठ्यारो पनि होइन, ठिकैको लाग्यो भनेर भन्नुभएको छ होइन। त्यसै गरी हामीले गाविस कार्यालयका राम्रा पक्षहरू के हुन् भनेर सोद्धाखेरि यसमा 1%ले चाहिँ यो सफा र सुगर छ भनेर भन्नुभयो। त्यसमा अनि 23 जनाले चाहिँ राम्रो सुविधा छ यसमा भनेर भन्नुभयो भने 26 जनाले चाहिँ धेरै राम्रोसँग यो व्यवस्थित छ भनेर भन्नुभएको छ है। अनि गाविस कार्यालयले सुधार गर्नुपर्ने पक्षहरू के हुन् भनेर हामीले सोधेका थियौँ। त्यसमा 3 जनाले चाहिँ यसको भौतिक पूर्वाधारमा चाहिँ सुधार ल्याउनुपर्छ भनेर भन्नुभएको छ होइन। अनि 14 जनाले चाहिँ यसको टोयलेट चाहिँ सफा राख्नु पर्यो भनेर भन्नुभएको छ होइन। त्यस्तै 4 जनाले चाहिँ होइन यसको बस्नको लागि चाहिँ गाविसबाट आउने मान्छेलाई बस्नको लागि व्यवस्था भएन, त्यो बस्ने व्यवस्था राम्रो गरिदिनु पर्यो भन्नुभएको छ 8 जनाले। अनि गाविस भवनमा कामले आउने मान्छेहरूलाई खानेपानीको व्यवस्था भइदिए राम्रो गरिदिनु पर्यो भनेर 13 जनाले भन्नुभएको छ। अनि त्यस्तै अब यो बिल्डिङ चाहिँ एकदम जीर्ण अवस्थामा छ, मर्मत गर्नु पर्ला भनेर 4 जनाले भन्नुभएको छ। हाम्रो नतिजा थियो। जस्तो कस्तो छ भने सेवाहरूको बारेमा कतिको अरूलाई भन्ने गर्नुभएको छ त, जनताको पनि यहाँनिर दायित्वको कर्तव्यको कुरोहरू छ होइन। जस्तो गाविसले राम्रो काम गरिरहेको छ भने यसलाई चाहिँ एउटा जनताले पनि यसको प्रवाह गर्ने काममा होइन चाहिँ यसलाई प्रसार गरिदिनुपर्छ, राम्रो कामलाई प्रशंसा गरिदिनुपर्छ। र हामीले उहाँहरूलाई गाविसले दिने सेवाहरूको बारेमा कतिको अरूहरूलाई भन्ने गर्नुभएको छ भनेको थियौँ। 6 जना चाहिँ हामीले धेरै भन्ने गरेका छौँ भन्नुभएको थियो, 17 जना चाहिँ हामीले गरेका छैनौँ भन्नुभएको थियो, 27 जना चाहिँ केही रूपमा चाहिँ हामीले भन्ने गरेका छौँ भनेर भन्नुभएको थियो पर्छ भनेर भन्नुभएको थियो भने 24%ले चाहिँ 24 जनाले चाहिँ ठिकैको गर्नुहुन्छ भनेर भन्नुभएको थियो भने 25%ले चाहिँ नागरिक बढावतमा भएको भन्दा कम हुने गरेका छ भनेर भन्नुभएको थियो। तपाईँको जानकारीमा सुन्यो भने 18% चाहिँ ठिकैको उपयोग भएको छ भनेर भन्नुभएको थियो है। त्यसपछि यो गाविसमा सेवा प्रदायी र सेवाग्राहीको बिच कस्तो सम्बन्ध छ त होइन। गाउँ विकास समितिमा सीमान्तकृत समुदायको प्रतिनिधित्व कति छ भनेर पनि हामीले सोधेका थियौँ। त्यसमा चाहिँ 38%ले चाहिँ थाहा छैन भनेर भनेका थियौँ। 20%ले चाहिँ धन्यवाद। अब भने हामी कार्यक्रमलाई अझ बढी महत्त्वपूर्ण ठान्दै सार्वजनिक सुनवाई कार्यक्रमलाई अघि बढाउन खोजिरहेका छौँ। अब भने हामी गाविस कार्यालयले दिने सेवा सुविधा बारे तपाईँको प्रश्न जिज्ञासा के छ त्योमा केन्द्रित हुन्छौँ। तपाईँ सहभागी हुनुहुन्छ, तपाईँ सहभागीहरू मध्ये प्रश्न या जिज्ञासा के हो र कसलाई हो त्यो स्पष्ट रूपमा राख्न सक्नुहुन्छ। हाम्रा साथीहरू हुनुहुन्छ, उहाँले टिप्नु। युवाहरूलाई किन पत्रचार गरिन जानकारी दिँदैन प्रश्नको जवाब म सचिवजीसँग माग्न चाहन्छु। मेरो घर खास उसमा छ, भावनापुर भन्ने ठाउँमा पर्छ। मेरो प्रश्न सचिवजीलाई नै हो। अहिले आर्थिक प्रतिवेदन उहाँले प्रस्तुत गर्दा जे कुराहरू बोल्नुभयो त्यो कुराहरू हाम्रो मनमा बस्न सकेन। अब सबै कुरा त्यसरी छलङ्ग हुन सकेन। त्यसको फोटोकपी गराएर हाम्रो माग पुर्याइदिएको भए कहाँनिर के भएको रहेछ त्यो कुरा हामीले क्वेसन गर्न सजिलो हुन्थ्यो भन्ने हो। र अर्को कुरा पनि गाविस सचिवलाई नै मैले प्रश्न राखेँ, यो गाविसहरू फेल र पासको रिजल्ट निकाल्ने यो मापन कसले गर्छ र कहाँबाट यो फेल र पासको रिजल्ट निकालेर हाम्रो गाविस फेल हुन पुग्यो? यो फेल गराउनमा कसको हात छ? गाविस कार्यालयमा रहने कर्मचारीको हात हो कि राजनीतिक दलको हात हो कि यहाँ गाविसमा रहने जनताहरू हाम्रो हात हो? यो सचिवले प्रश्न पारिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यो मेरो एउटा जिज्ञासा हो। हवस् त, धन्यवाद। त्यसैले तपाईँले गाविस कार्यालयबाट पाउने सेवा सुविधाहरू अथवा त्यहाँबाट आउने बजेटहरू बारे कतिको जानकारी पाउनुहुन्छ? हाम्रो अहिले यो हामी एकल महिलाको अहिले 8 महिनाको आयो हाम्रो यो एकल महिलाको भत्ता भनेपछि अहिले 8 महिना 9 महिना 10 महिना पुग्नु लाग्यो, 2000 मात्र आयो। किन हो? अनि पहिला हामीलाई भन्ने कि आउँछ भनेर अनि अहिले बढ्छ भन्नुभयो। अहिले झन् बढ्छ भन्ने बेला अहिले हामीलाई किन 2000 मात्र आयो?
त्यो मेरो यति भन्दै म टुङ्गाउँछु है। म धेरै बोल्या पनि छैन। अरू त मलाई त्यस्तो त केही होइन। मेरो नाम चेपावली, खासमा बाख्रोमा बस्छु। मलाई अरू सेवा सुविधा त माग्दा र जाँदा हामीले गर्नुपर्ने काम सबै ठिकै लागेको छ। तर हामीले वडा बेला गर्दाखेरि एउटा गर्छौँ र बिचमा आएर फेरि दलहरू कुन तरिकाले गर्छ त्यो चाहिँ थाहा भएन। यो दलहरूबाट भएको हो या हामीबाटै मिस्टर भएर पटपट या गाविस धाउनु पर्ने हो या गाविसबाट पनि उहाँहरूले हामीलाई कता बोलाएर फेरि दायित्व दिनु खोज्नुपर्ने हो, त्यो थाहा भएन। यति भन्दै बिदा हुन्छु। यो चाहिँ म सचिवलाई नै दिउँला जसो खानेपानीको लागि हो। त्यसको लागि कुनै पनि या त सारा दिनुभएको या त्यसले कतै न कतैबाट खान्छ भनेर पनि हो कि सायद म मात्रै एक्लै खाने पनि होइन, सबैले खाने हो। त्यति मात्रै हो। मेरो नाम रूपेन्द्र बस्ने, खासमा 2 बैरिया। मेरो प्रश्न गाविस सचिवज्यूलाई, यो आर्थिक वर्षको यो बजेट जुन व्यय प्रस्तुत गर्नुभएको थियो त्यसमा विकास निर्माणसँग सम्बन्धित धेरै पुस्तकहरूमा प्रेस्क्रिप्ट फर्चौट भएको रहन्छ। प्रेस्क्रिप्ट फर्चौट गर्नको लागि सायद गाविस जिम्मेवार बनेको नबनेको हो कि या स्वयं उपभोक्ता समितिले त्यहाँ काम गर्न नसकेको हो कि त्यो बारेमा स्पष्ट पारिदिए। माग त भयो तर उहाँले सुरु पनि गर्नुभयो, फेरि त्यसपछि अन्त गइयो, त्यो पनि ठिकै छ। फेरि अर्कोचोटि पनि त्यहाँ एउटा कुवा खनेर या कसरी हुन्छ, हामीलाई 3 घर मात्रै छौँ, धेरै छ त्यहाँ छैनौँ। फेरि डफरियामा खालि 3 घर छौँ, त्यसमा हामीलाई पानी समस्या छ। उता बाटोबाट सडकबाट जाँदा गाडीको डर, अनि उता खोलातिर जान बर्खामा धेरै समस्या छ हामीहरूलाई। एउटा यो भयो। दोस्रो प्रश्न के छ भनेपछि उहाँ कुचमा आउने त फेरि हामी कुन जाने, उसको जवाफ सजिलै दिएमा आभारी हुने थिए। म खास बस्छु। म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो। तर यहाँ के छ भन्दाखेरि अब राजनीतिक दललाई पटक भन्दा पनि हामीहरू पनि सचेतना हुनुपर्ने अति आवश्यकता देखिन्छ। किनभने राजनीतिक दलले त भित्र के गरिरहेछन् हामीले त्यो देख्दैनौँ। हामीहरूले चाहिँ राजनीतिक दललाई सचिवज्यूहरूलाई घुसिरहँदा भन्दा पनि हामीहरूले पाउनुपर्ने अधिकार के हो त भनेर हामीहरूले बुझ्नुपर्ने कुरा देख्छौँ। कतिसम्म हामी अधिकारभित्र छौँ, कतिसम्म के छौँ भन्ने कुराहरू। म एउटा आग्रह के राख्न चाहन्छु भनेपछि जसै के अरे यो विद्यालय सम्बन्धमा म एउटा अध्यक्ष बन्यो 2067 स्थापना गरियो। त्यो स्थापना गर्ने बेलादेखिबाट अलिकति बुद्धिजीवी सर्कलका मान्छे हामी भन्ने ठुलाबडा मान्छेले विरोध गर्दा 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 मेरो चाहिँ हैरान भयो। अहिले 67-68 मैले स्वीकृति निकालेँ। स्वीकृति निकालेपछि त्यहाँ चाहिँ विद्यालयमा चाहिँ के अरे गाविसबाट जाने अनुदान मैले पटक आग्रह गरेँ। तर कहिले 10,000 कहिले 20,000 हालिदिएँ। तर त्यहाँ के अरे त्यो अझै बजेटलाई चाहिँ के भनौँ सबैकै मलाई खुसी नै लागिरहेको छ। उहाँले दिनुभयो, त्यो पनि म खुसी नै छु। किनभने भर्खरै सञ्चालन छ, आस्ते आस्ते त्यो बढ्दै जाने भन्ने कुरा हामीहरू खुसी छौँ। अब राजनीतिक दलहरूले पनि अब चाहिँ सचिवज्यूहरूले पनि सबैले हालिदिएको हामी अति खुसी छौँ। अब खास गरी के रहेछ भन्दाखेरि हाम्रो नेपाललाई विश्वले पनि चाहिँ के भने एउटा शिक्षाको लागि चाहिँ के अरे नेपालमा चाहिँ शिक्षाको पहुँच कम छ है। तर यसलाई चाहिँ अचम्म राम्रो तरिकाले नेपाललाई हामीले एउटा अग्रस्थानमा शिक्षामा लैजानुपर्छ भन्ने एउटा चेतना भएको देखिन्छ त्यो। तर चाहिँ यहाँ चाहिँ अलिकति चाहिँ भनौँ गरे हाम्रो यस गाविसबाट पनि जस्तै यहाँमा पढ्ने विद्यार्थीहरू जस्तै अग्र स्थान हासिल गर्ने, कोही फर्स्ट डिभिजन गर्ने विद्यार्थी अथवा जनजाति अथवा दलित हुने अथवा उच्च जातीय विद्यार्थी हुन्, तिनको लागि गाविसले पनि कुनै किसिमको एउटा रकमको पुरस्कारको रूपमा वितरण गरेको हामीले देख्दैनौँ। तर यहाँ यो कुरा चाहिँ अन्यथा हजुरहरूलाई नलागोस्। तर विगतमा अब खानेपानीको कुराहरू पटक यो गाविसमा म सचिवज्यूलाई बिन्ती गर्छु, आग्रह गर्छु, तिनीहरूका चाहिँ नमान्नु होला हजुरले। तर यो गाविसमा चाहिँ 15,000 के कुवा बन्छ सर? कुवा त बन्दै बन्दैन। 15-20 हात गहिरो नखन्दासम्म कुवाको पानी यहाँ निस्किन सम्भव छैन हाम्रो गाविसमा। मलाई जहाँसम्म लाग्छ 20 हात गहिरो नखन्दासम्म पानीको मुहान भेटेला भन्ने कुरा हामीलाई लाग्दैन। तर यहाँ 15,000 उठाइन्छ। कोही ठाउँमा चाहिँ गएर कोही अलिकति आर्थिक बलियो भएको मान्छेहरूले कुवाको लागि चाहिँ पानीहरू चाहिँ आर्थिक आफ्नो व्यक्तिगत लगाएर पनि 15,000मा मिलाएर पनि 30-40,000मा कुवा निर्माण गरेका छन्। तर त्यो भएले अब हाम्रो आग्रह के छ भनेपछि गाविस सचिवज्यूलाई पनि यहाँ आफै राजनीतिक दलका प्रतिनिधिज्यूलाई लगेर जानुहुन्छ।
अथवा सचिवज्यू हुन्छ अथवा त्यहाँको उपभोक्ता समिति गठन छ भने त्यो समितिलाई सहित लगाएर आफै निरीक्षण गरेर आफ्नो तर्फबाट लगाएर खनिँदा पनि त उचित देखिन्छ। तर चाहिँ त्यो चाहिँ हामीलाई अति दुःख लाग्दो कुराहरू छ। तर त्यस भएकाले अब हाम्रो विद्यालयलाई आउँदा दिनहरूमा सचिवज्यू राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई म आग्रह गर्छु कम्ती भने पनि अहिले भवन जायकाले एउटा भवन हालिदिनु लागेको छ। त्यो भवनमा 90,000 मात्रै पैसा हालेको उसले 15,000 ढुवानी हाल्यो। जस्तै नेपालगञ्ज बजाइकर भनौँ के अरे नजिक विद्यालयलाई चाहिँ के अरे त्यो भाडाको रूपमा त्यहाँ हिसाबले चाहिँ 15,000 हालिदिँदाखेरि यहाँ मेरो 42,000 ढुवानी खर्च लागिरहेछ भनेको चाहिँ अब 90,000 मात्रै मिस्त्री के अरे मिस्त्री खर्च भनेर हाल्यो। अनुदान कहीँ के अरे सहयोग कसैले पनि नगर्ने अवस्था आयो। तर त्यसमा म साह्रै दुखी छु। अब आउँदा दिनहरूमा सरहरूले गाविसबाट प्रतिनिधिज्यूहरू जस्तै गाविस बोर्ड सदस्यज्यूहरूलाई पनि म आग्रह छ अनि सचिवज्यूलाई पनि आग्रह छ आउँदा दिनहरूमा कमसेकम के अरे 1-8सम्म मेरो हाम्रो चाहिँ विद्यालयमा जसरी भए पनि पारिदिनुहुन्छ भन्ने मेरो आग्रह छ। यति भन्दै मेरो 2 शब्द यही अन्त्य गर्छु। हस्त नमस्कार। म खासमा गाडी चढ्न 5 घन्टामा बस्छु। हामी दलितहरूलाई कति बजेट आउँछ र कहाँ कहाँ खर्च हुन्छ केमा खर्च हुन्छ यसको लागि दलित अध्यक्षलाई म पुग्छु। मेरो नाम सारा खुला खासकुसमा गाविस वडा 2 कुसुम म युथ कमिटीको आयोजनको लागि मेरो प्रश्न शान्ता चपागाईलाई सशक्तिकरण महिलाको कार्यक्रममा पनि पुरुषको प्रतिनिधि हुने कारण किन के खासकुसम गाविसमा महिला प्रतिनिधि थिएन महिला थिएन त्यही कारण उहाँलाई पठाएको छु। वडा भेला गरिन्छ। वडा भेला गर्ने बेलामा एउटा निर्णय गरिन्छ भने यहाँ बोर्ड मिटिङले अर्को निर्णय गर्छ। त्यो वडा भेलामा गरेको निर्णयलाई सबै काटेर आफ्नो मनमा नै आफूले गरिन्छ। त्यसमा मैले यो जिज्ञासा राखेँ यो बोर्ड कमिटीलाई तर्फबाट सम्पूर्ण सङ्घ संस्था अथवा राजनीतिक दलहरूलाई गाविस सचिवलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम लक्ष्मी पुन गाना खासकुचो 5 ढुङ्गा म नागरिक सचेतना केन्द्रको सदस्य हुँ। मेरो प्रश्न राजनीतिक दललाई म यो प्रश्न दर्शाउन चाहन्छु किनभने हाम्रो एउटा भूमिका गाउँमा झोलङ्गे पुलको अत्याधिक समस्या छ। हामी कुनै बिरामी हुँदाखेरि भनेको घुमेर आउँदा हामीलाई 2-4 घन्टा लाग्छ। कुनै बिरामी अथवा गर्भवती महिलालाई बच्चा जन्माउँदा पनि हामीलाई झोलङ्गे पुलमा आउँदा त्यो बिरामी मर्नुको समस्या मर्नुभन्दा अरू विकल्प केही पनि छैन। कुनै हाम्रा राजनीतिक दलहरूलाई चुनाव आयो हामीलाई भोट दिनुपर्छ है भम्का गाउँमा तपाईँहरूलाई पुल दिन्छ भनेर भन्नुहुन्छ तर खै कहाँ भयो। हामीले भोट त दियौँ तर त्यहाँहरूलाई कुरा मात्रै सीमित भयो तर पुल भएन। यो मेरो कुरा राजनीतिक दललाई दर्शाउँछु र वार्ड नम्बर 5 ढुङ्गा महिलाहरूलाई 10% छुट भन्ने सुनाइ त भयो तर कहाँ केमा खर्च भयो त्यो कुरा थाहा भएन। गाविस सचिवलाई नै हो यसको उत्तर पाउन पाए आभारी। 8 नम्बर वडा चपरगढी हो मेरो घर। म 2054 सालमा आएकी हुँ। बसेसरी 2054 सालमा आएकी हुँ। मलाई पानीको कुवा माग्दा गाविसको अध्यक्षले लेखु गर्नु भएन कोही राजनीतिहरूले लेखु गर्नु भएन। अनि अहिले पनि मैले हुर्केर जिल्ला विकास ऋण काटेर कुवा खनेकी हौँ। त्यो कुवामा पानी जेठो वैशाख चैतो लगायो भने सुकिजान्छ। त्यो अहिले के मैले भन्न पनि अलि आउँदैन। बुङ्गर पालन दिनुभयो एकपट्टि भनेर एकपट्टि दिनुभयो कुवा कता दिनुभयो कि छै कि थाहा भएन। पानी मलाई आवश्यक चाहिएको थियो अनि मैले पटक पटक मैले यसरी समाजमा भनिनँ। मैले एकलमा भने यहाँहरूले लेखु गर्नु भएन। पछि आउँछ पालो पालोसित आउँछ त भन्नुहुन्छ। अब आशा छँदैछ। बुङ्गर पालन दिनुभयो। बुङ्गर पालन अब एकपट्टि त्यो नि बुङ्गर गरेर समूहले पाल्न सकिन पालो गरेर त्यसलाई बचाउन सकिन। तिनी बुङ्गर मैले बोटाले मैले जिम्मा लगाइदिनु भयो। जिम्मा लगाइदिएपछि जिम्मा
आज चैत लगाएपछि त्यो त्यहाँदेखि पानीको कुवा लेखेर ल्याउनु भयो पानी दिनु भएन तिनी पस्केर आफै मर्ने थिए तिनी बुङ्गर धन्यवाद पक्कै पनि उहाँले अध्यक्षको नाताले अहिलेसम्म आउनुपर्ने सुविधा त पक्कै आएकै छ तर आएकोलाई सदुपयोग पनि भएकै छ खर्च पनि सकेसम्म हामीले गरिसकेका छौँ र आगामी फेरि आउनुपर्ने बजेट पनि त्यसै गरी हाम्रो कुनै पनि अवस्थामा गम्भीर छ स्कुल त्यसलाई फेरि पनि सुधार गरी हेरिदिनु भन्ने अनुरोध गर्न चाहन्छु। हेलो म बस्ने होसखोला वार्ड नम्बर 3 मा बस्छु। मेरो कुवामा पानी खाने चैतको महिनादेखिबाट मैले पानी खानु पाएको छैन। पानी चलाउँछु धमिलो पानी आउँछ त्यसमा हामीले केही सुधार पाउँछौँ कि भन्ने आशा यति छ मलाई। मेरो नाम भेदर डाङ्गी नै हो। एउटा प्रश्न गाविस सचिवजीलाई फेरि मैले राखेँ मालपोत सम्बन्धी कुरा। मालपोत 51-52 नै अलिकति जनतालाई राहत मिलोस् भनेर राज्यले एउटा सुविधा दिएको थियो। 10 कट्ठाभन्दा मुनिको 1.5 बिघासम्मको र 3 बिघाभन्दा माथिको भनेर हद तोकिएको थियो। त्यसमा 2 रुपियाँ 10 रुपियाँ र 60-70 कति रुपियाँ हो 3 बिघाभन्दा माथिकोलाई त्यो एउटा तोकेको अवस्थामा पुनः फेरि त्यसलाई 57-58 सालदेखि गाविस सचिव भनौँ या त राजनैतिक दल कसले र कसरी वृद्धि गर्यो 2 रुपियाँ लिने ठाउँमा 20 रुपियाँ लिने ठाउँमा 40 र त्योभन्दा माथि 3 बिघालाई यथावत राख्यो र कम उसलाई कट्ठाको आधारले कट्ठाको 5 रुपियाँ र 3 रुपियाँ गरेर मालपोत बुझाउने र बुझ्ने काम भयो। यो कहाँबाट भयो कसरी भयो के लागि भयो भनेर मैले यो एउटा जिज्ञासा राखेँ। यसको मैले उत्तर पाउँछु भन्ने आशा राखेँ। चौधरी बोले र पाइप आएको अहिले 9 र 2 लाई कतिलाई रहेछ 9 लाई आएको पाइप 9 मा त गयो लौकीलाई गयो पोखरीमा गएको छैन। किन हो कसरी अब टिकाराम दाईलाई र म हरि भाइलाई म भने अब तपाईँहरूले के सल्लाह गर्नुभयो कस्तो गर्नुभयो। अब पाइप हुन्छ भन्नुभयो पाइप आएकै छ भन्नुभयो। अस्ति मैले उहाँलाई सोध्ने बेला पाइप टिकाराम दाईले सबै लगिसक्नुभयो भनेर भन्नुभयो। अब यो प्रश्न म टिकाराम दाईलाई राखेँ। म चाहिँ के भन्न चाहन्छु भने गाविस सचिवलाई हामीले गाविसको घर कर तिरेर हुन्छौँ हामी बसेको तर त्यहाँ घर नम्बर दिएको हुँदैन। नेपालगञ्ज सरकारी कार्यालयहरूमा जाँदा त्यहाँ के भन्छ भने घर नम्बर भएन भनेर हामीलाई रिटर्न गरेर फेरि गाविसमा आएर समस्या झेल्नु परेको छ। किन र अर्को कुरा म चाहिँ के भन्न चाहन्छु भने गाविसमा जहिले पनि कुवाहरू खन्यो बर्खाको समयमा बर्खाभरि पानी खायो त्यसपछि त फेरि तल नदी गयो पानी खानुपर्ने समस्या के यो बजेट समयमा आउँदैन हामीले कुवा खन्ने समयमा आउँदैन यो बजेट भनेर म गाविस सचिवलाई सोध्न चाहन्छु। मेरो प्रश्न चाहिँ इलाका पढे लेखाएका इन्चार्जज्यूलाई अमर गुरुङ वार्ड नम्बर 2 यो जुन पहिला हाम्रो यहाँ चेकपोस्ट थियो त्यो चेकपोस्ट फेरि पुनः सञ्चालन हुन पाऊँ भने म धन्यवाद। प्रश्नकर्ता अरुण छापागाई र भेट बहादुर डाङ्गीज्यू। एमसीपीएम यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत रहेका स्थानीय निकायहरू जीविस नगरपालिका र गाविसमा न्यूनतम शर्त मापन यिनी निकायहरूले आफूले गर्नुपर्ने काम कर्तव्य र अधिकारका विषयलाई लिएर विभिन्न विधामा गरिने एक प्रकारको मूल्याङ्कन हो। गाउँ विकासले आफूले गर्नुपर्ने कामहरू समयमा गरेको छ वा छैन स्थानीय निकायले गाउँ विकास मात्रै नभएर स्थानीय निकायले र स्थानीय निकायले आफूले राख्न पर्ने रेकर्डहरू दुरुस्त राखेको छ छैन र स्थानीय निकायले सरकारवालाको पक्षमा बोलेको छ वा छैन र आफूले गर्नुपर्ने सुशासन तथा जवाबदेहिताका कुराहरू स्पष्ट रूपमा उल्लेख भएका छन् वा छैनन् भनेर विभिन्न विधामा नापिने गरिन्छ। हाम्रो गाउँ विकास समितिमा 7 वटा विधामा
यी कुराहरू नापिएको थियो, हेरिएको थियो र यो मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ताहरू हुनुहुन्छ जो गुपस भन्ने गुण परीक्षण समिति हुन्छ। त्यो गुण परीक्षण समितिले आफूले तोकिदिएका व्यक्तिहरू गोप्य रूपमा हाम्रो गाउँ विकास समिति अथवा स्थानीय निकायमा पठाइन्छ र उसले हाम्रा भए गरेका कामहरू एक एकको रिपोर्ट लिएर चाहिँ पेश गर्दछ र यी रिपोर्ट अनुसार उसले तोकिएको मापदण्ड पुरा भएको भए गाउँ विकास समिति अथवा स्थानीय निकाय पास हुने गर्दछ र ती कुराहरू मध्ये कुनै पनि एउटा कुरा नमिलेको खण्डमा स्थानीय निकायहरू फेल गरिएको छ। हाम्रो गाउँ विकास समितिको हकमा गाउँ विकास समितिले पाएको जुन सामाजिक सुरक्षाको भत्ता छ, सामाजिक सुरक्षाको भत्ता आफूले लिएको 35 दिनभित्र पेफा गरिसक्नु पर्दछ। यो गाउँ विकास समितिको हकमा किनकि त्यो सामाजिक सुरक्षाको भत्ता एउटा सचिवले प्रत्येक घरमा गएर बुझाउनु पर्ने स्थिति पनि योभन्दा पहिला देखिएको छ। हामीले तोकिएको सीमावृत्त उहाँहरू गाउँ विकास समितिमा आएर बुझिलिने अवस्था पनि छैन। जे जस्तो अवस्थामा त्यो रकम प्राप्त भएको छ पछि उहाँहरूको घर घरमा गएर बुझाउँदा 35 दिनको समयमा गाउँ विकास समितिका सचिवले पेफ गर्न नसक्नु एउटा प्रमुख कारण भएको छ फेल हुनुमा। र अर्को गाउँ विकास समितिको जुन गत वर्ष 68-69 को गाउँ परिषदमा पेश गर्दा उहाँले आउँदो कार्यक्रम 68-69 को आर्थिक अन्तिम लेखा परीक्षण पास गरियो भनेर पास गराइदिनु भएको छ। तर अन्तिम लेखा परीक्षण 70 वैशाखमा आएको छ र उसले जवाब दिएर पठाएको छ 70 वैशाखमा आएको अन्तिम लेखा परीक्षण 69-70 को पुस 27 गते सम्पन्न परिषदमा कसरी पास गरियो, यदि पास गरिएको कुरा लेखिन्छ भने यो झुटो विवरण बाहेक अरू हुन सक्दैन भनेर गुण परीक्षणले हामीलाई सोधेर पठाएको थियो। यसमा हामीले जवाब लेख्न सकिएन, मैले जवाब लेख्न सकिनँ। यस कारणले जुन ह्यान्डममा परेका हाम्रा गाविस थिए 3वटा गाविस, एउटा गाविस बेलहरी पहिले नै जिल्लामै फेल भएको थियो र केन्द्रमा जाँदा यहाँ पास भएर केन्द्रमा जाँदा केन्द्रले यो गुपसले जुन ह्यान्डमले तान्यो त्यसमा हाम्रो गाविस पनि पर्यो र गाविस त्यस भित्रका 3वटा गाविसहरू फेल भएका छन्। यो किसिमले हेर्दा बाँके जिल्लाका सम्पूर्ण गाविसहरू फेल हुने अवस्था थियो। म यो गाउँ विकास समिति र यो कार्यक्रममा पहिलोचोटि प्रस्तुत भएको हुनाले यहाँहरूलाई मैले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन उपलब्ध गराउन सकिनँ। हामीसँग भएको जे जति रकम गाउँ विकास समितिले उपलब्ध गराउनु पर्ने 15,000 रुपियाँ थियो, यो 15,000 हामीले इन्डोरोकलाई दिइसकेका थियौँ। त्यो व्यवस्थापनमा उहाँले पनि भन्नु पर्थ्यो प्रत्येकलाई आर्थिक प्रतिवेदन दिनुपर्छ, त्यो कुरा पनि उहाँहरूबाट आएन र मैले पनि आर्थिक प्रतिवेदन उपलब्ध गराउन सकिनँ। यसका लागि म क्षमा याचना चाहन्छु र आगामी कार्यक्रममा यहाँहरूलाई हामी यस्ता प्रतिवेदनहरू उपलब्ध गराउनेछौँ। फेरि म धन्यवाद दिन चाहन्छु। उहाँ युवा कमिटीको अध्यक्ष पनि हुनुहुँदो रहेछ। यस गाउँ विकास समितिमा 2वटा युवा कमिटी भएको मैले स्पष्ट रूपमा अहिले आएर बुझिरहेको छु। हामी कहाँ सरोकार राख्ने जुन युवा कमिटी छ वो युवा कमिटीले युवाको सम्पूर्ण रकम लिएर परिचालन गरेको छ। हामीले पत्राचार गर्दा हाम्रो रकम गएको युवा कमिटीलाई नै हामीले पत्राचार गर्ने गरेका छौँ र यहाँ अरुणजीले नेतृत्व गर्नुभएको युवा कमिटीलाई हामीले पत्राचार गर्न सकेनौँ। यसका लागि क्षमा चाहन्छौँ र आगामी कार्यक्रममा तपाईँहरू दुईटै युवा कमिटी मर्च भएर आइदिएको खण्डमा अझ सजिलो हुनेछ। यदि भएन भने अरुणजीले पनि आफ्ना भावी कार्यक्रमहरू के गर्नुहुनेछ त्यसको आफ्नो प्रपोजल सहित पेश गर्नुभयो भने हामी कहाँ प्राप्त हुने युवा कमिटीको रकम लगायत अन्य गाउँ विकास समितिबाट हुने सम्पूर्ण कार्यमा यहाँहरूको सहभागिता गराउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। उहाँले भनेको कुरा उठाएको कुरा एकदम जायज छ। समस्या सबका छन्, समस्या आफ्ना मात्रै प्रस्तुत गर्नु यो राम्रो र उपयुक्त वातावरण होइन जस्तो मलाई लाग्दछ। समस्याहरूका पनि बुझ्नु पर्दछ।
मलाई लाग्दछ गाउँ विकास समितिको सचिवको हैसियतले म यहाँ उपस्थित नभएर कसैको काम रोकिएको छ अथवा उहाँहरूको कामलाई साह्रै असहज वातावरण भएको छ भन्ने कुरा यो म मान्न तयार छैन। किनकि मैले यहाँ गाउँ विकास समितिको मात्र काम होइन, यहाँ उपस्थित हुने अथवा निर्वाचित हुँदाखेरि जति यहाँका पदाधिकारीहरू आवश्यक पर्नुहुन्थ्यो 47 जना 51 जनाको काम अहिले एउटा गाउँ विकास समितिको सचिवले गर्नु परेको छ, निकासाका कामहरू गर्नु परेको छ र यस्ता कामहरू मैले लेखिन 20-25 भन्दा बढीको स्वयं जिल्ला प्रशासन कार्यालयमै उपस्थित भएर नागरिकताको सिफारिसमा सही गरेको छु। यदि म आफ्नो जिम्मेवारीबाट पन्छिएको भए गाउँ विकास समितिमा आउनुहोस्, म फलानु दिन गाउँ विकास समितिमा आउँछु भनेर भन्न सक्ने थिएँ, त्यो भनिन। त्यो मेरो जिम्मेवारी हो। मैले जिल्ला विकास समितिको काम लिएर आए पनि जनताहरूको काम गर्नुपर्दछ, उहाँहरूको काम गर्नुपर्दछ भनेर मैले गरेको छु। मालपोतमा खास त्यति त फरक होइन, 2 रुपियाँ लागेको ठाउँमा 1 रुपियाँ बढेको मैले 3 रुपियाँ भएको छ र 5 रुपियाँ भएको ठाउँमा 5 रुपियाँ नै छ र बिगाहभन्दा माथि अलिकति फरक भएको छ। यो अहिलेको निर्णय नभएर 5-7 वर्ष अगाडिकै निर्णय रहेछ, बोर्ड निर्णय नै हो। बोर्ड निर्णयको कुरा अहिले ल्याएर नुन प्रतिदिन महँगी बढिरहेको छ, कार्यालय आवश्यकताहरू बढिरहेका छन्, कर्मचारीहरूको तलब बढिरहेको छ। यहाँहरूले दिएकै करबाट हामीले स्थानीय रूपमा राखेका कर्मचारीहरूको तलब भत्ताहरू खुवाउने गरेका छौँ। यसका कारण यहाँहरूको जुन करमा मर्का दिएर बाधा पर्न गएको छ, यसमा म क्षमा याचना गर्न चाहन्छु र बोर्ड बैठकमा अब त्यो घट्ने सम्भावना छैन, किनकि हामीले प्रत्येक वर्ष 10% को दरले बढाउन पर्ने अथवा गाउँ विकास समितिको आयलाई वृद्धि गर्न पर्ने देखिरहेको छु। बाँकी जिल्लामा हामीले यस आर्थिक वर्षको पहिलो चौमासिकको साउन भदौ र असोजको जुन गाउँ विकास समितिको सचिवलाई पेस्की उपलब्ध भएको थियो, त्यो पेस्कीको रकम हामीले पहिल्यै चौमासिकमा वितरण गरी आवश्यक कागजातका लागि पेश गरिसकेको अवस्था हो र दोस्रो किस्ताबाट बैंकले सिटिजन बैंक कोलपुरको नेपालगञ्जको हकमा, बाँकीको हकमा सिटिजन बैंकले यसको जिम्मेवारी लिएको छ। सिटिजन बैंकले यहाँ कमल कार्कीज्यूलाई उहाँलाई आफ्नो जिम्मेवारी सुम्पेको छ यस गाउँ विकास समितिको हकमा र त्यो सिटिजन बैंकको काम प्रकृतिको आधारमा उहाँलाई हामीले उपलब्ध गराएको सामाजिक सुरक्षा जो जतिले पाउनुहुन्छ उहाँहरूको लिस्ट काठमाडौँ जाँदा र त्यो लिस्टमा तपाईहरुको नाम अंकित गरेर बैंकले आफ्नो सिस्टममा ढाल्दा समय लाग्यो र वैशाखको पहिलो हप्ताबाट वितरण गर्न पर्ने जुन भत्ता थियो त्यो भत्ता जेठ अन्तिम र असारसम्म पुगेको छ र तपाईहरुले पाउनुपर्ने अन्तिम किस्ता तेस्रो किस्ता पनि प्राप्त नभएको मैले जानकारी पाएको छु। यो किस्ता गत वर्षकै आवको लागि यही साउन अथवा भदौको पहिलो हप्तातिर हुने कुरा मैले जानकारी पाएको छु। सब जानकारीका लागि कमल कार्कीसँग यहाँहरूले सम्पर्क राख्नुभयो भने स्पष्ट हुन्छ। धन्यवाद हुने दुवैजनालाई। विगतका वर्षहरूमा यो प्रक्रिया उहाँहरूले भने अनुसारै भएको छ। गाउँ परिषद पर्खनु पर्ने अवस्था हुने छैन, प्रथम किस्ता छिटै नै निकासा हुनेछ भन्ने मैले यहाँहरूलाई विश्वास दिलाउन चाहेको छु। र अबदेखिका क्रियाकलापहरू हामीले अब आउँदो वर्षको लागि हामी परिषद गर्ने हो। यो चालु वर्षको लागि हामीले परिषद गर्ने होइन। चालु वर्षको परिषद हामीले 70-71 पुसमा गरिसकेका छौँ। 70-71 को पुसमा हामीले यस वर्षको कार्यक्रम पास गरिसकेका छौँ। यो पास तपाईहरुले ओडा नागरिक मञ्चले हुबहु जे जस्तो गरेर निर्णय पठाउनु भएको छ, हामीले त्यसै कुरामा रहेर आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। धन्यवाद। धन्यवाद। उहाँले प्रतिबद्धता जना पेस्की लिनु भएको छ, पेस्की पर जिम्मेवार छ। यस्ता पेस्की लिनेहरू जिम्मेवार व्यक्तिहरू जो लक्षित वर्ग समूहमा आबद्ध हुनुहुन्छ। लक्षित वर्ग समूहको पेस्की अहिलेसम्म पेफा हुन सकेको छैन। यसमा उहाँहरूलाई पनि
छिटोभन्दा छिटो पेफका लागि म आग्रह गर्दै विद्यालयतर्फ गएको रकम पनि पेफको प्रक्रिया अगाडि बढेको छैन। विद्यालय व्यवस्थापन समिति वा विद्यालयको अनुदान छिटोभन्दा छिटो हो, उहाँहरू आफ्नो दायित्वबाट पन्छिनु भएको छ र उपभोक्ता समितिमा जुन गएको रकम छ उपभोक्ता समितिमा पेश कि छैन। उहाँहरूले समयमा पेफ गर्नुभएको छ र आफ्नो जिम्मेवारी बोध अर्पण गरिसक्नु भएको छ। बाँकी लक्षित वर्ग समूह र विद्यालय यसमा अलिकति दोषी देखिनु भएको छ। उहाँहरूले आफ्नो पनि जिम्मेवारी बोध गरी आफूलाई प्राप्त भएको रकम र खर्चको यथार्थ विवरण बिल भरपाई नियमअनुसार हामीलाई पेफका लागि उपलब्ध गराइदिनु भयो भने आगामी कार्यक्रम गर्न सहज हुनेछ, सजिलो हुनेछ। नभए हामी आगामी कार्यक्रमहरू लक्षित वर्ग जुन गठन अहिले भइरहेको जुन काम गरिरहनु भएको छ तपाईहरुलाई हामीले विश्वास गर्न सक्ने वातावरण रहने छैन, हामीले विश्वास गर्न सक्ने छैनौं र पुनः त्यस्ता कार्यक्रमहरू तपाईहरुलाई उपलब्ध गराउन सक्ने छैनौं भन्दै यसका लागि धन्यवाद। धन्यवाद। अर्को प्रश्न थियो तारा बस्नेज्यूको, उहाँले के भन्नुभएको थियो भने डफलिया गाउँमा चाहिँ हाम्रो 3वटा घर मात्रै छ भन्नुभएको थियो हैन, 3वटा मात्रै घर छ तर खानेपानीको समस्या भएको थियो। उहाँहरुको लागि तारा बस्नेत र शोभाजीलाई यस प्रश्नका लागि धेरै धेरै धन्यवाद। खानेपानी यस गाउँ विकास समितिको ठूलो समस्याको रूपमा आएको छ। हामीले 15-20 हजारका कुवा निर्माण गर्दैमा यस गाउँ विकास समितिको खानेपानीको समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन। यसमा एउटा वृहत योजना चाहिन्छ, वृहत लागत चाहिन्छ, तब मात्रै यस गाउँ विकास समितिको खानेपानी समस्या समाधान हुन सक्छ जस्तो मलाई लागेको छ। र दफरियामा नै हामीले यो वर्ष गएको आबमा 2वटा कुवा हामीले निर्माण गरेका थियौं। त्यो कुवामा हामी अनुगमन गर्न जाँदा पानी निस्किएको थियो, तर अहिले कुन हालत के अवस्थामा छ त्यो जानकारी हुन सकेको छैन। र यहाँहरुको तारा बस्नेज्यूको ठाउँमा यदि पानीको समस्या छ, अभाव भएको हो भने गत वर्षको वडा नागरिक मञ्चमा यहाँको सम्बोधन भएको छ भने परिहाल्छ, सम्बोधन भएको छैन भने आउँदो आबको लागि यस वर्ष हुने वडा भेलामा पक्कै पनि राख्नु होला र पारित गराउनु होला भन्दै अब हुने काम कारबाहीहरू वडा भेलामा नै पारित गराउनु होला। वडा भेलामा भएका कार्यक्रमहरू, वडा भेलाबाट आएका निर्णयहरू आगामी कार्यक्रमका बजेटहरूमा थपिने भएको हुनाले अहिले हामीले पास गरिसकेकोमा हामीले गत परिषदमा पास गरिसकेको र अहिले त्यसलाई पुनः संशोधन गर्ने अवस्था छैन र यो वर्षमा हुने काम कारबाहीहरूको हामीले पास भइसकेको छ र त्यहाँ पढ्न सकेकोमा भए एकचोटि गाविसमा आएर सम्पर्क राख्न पर्ला। यदि नभरेको भए आगामी आर्थिक वर्ष 72-73 का लागि यहाँहरूले पास गराउनु पर्ने छ। धन्यवाद। यहाँहरूकै संस्थाका लागि हामीले नागरिक बडापर्थ राखेका छौं, जो यसमा इन्डोरेको आर्थिक सहयोग थियो। यहाँहरूले गाउँ विकास समितिमा आउँदा आफूले गर्नुपर्ने काममा पेश गर्नुपर्ने कागजातहरू हुन्छन्, ती कागजातहरू लिएर आउनुपर्ने हुन्छ र पेश गर्नुपर्ने हुन्छ। यदि कागजात नलिएर आफू मात्रै आउनु भएको छ भने 1-2 पटक होइन 10 पटक आए पनि बन्दैन। त्यसैले तपाईले कुन कामका लागि आउनु भएको छ, के काम लिँदै हुनुहुन्छ, के काम गराउँदै हुनुहुन्छ, त्यसको लागि आफूले जान्नेसँग सोध्नु होला। यदि भएन भने नागरिक बडापर्त छ, त्यहाँ स्पष्ट रूपमा लेखिएको छ गाउँ विकास समितिको सचिवलाई भेट्न पर्ने आवश्यकता छैन। तपाईले नागरिकता लिन चाहनुहुन्छ भने नागरिकता लिँदाखेरि तपाईले पेश गर्नुपर्ने कागजातहरू के हुन्, लाग्ने दरसँग लेखिएको छ, ती कागजातहरू पेश गर्नुभयो भने 1 मिनेट पनि तपाईको काम रोकिँदैन र अर्को दिन आउन पनि पर्दैन। धन्यवाद। धन्यवाद। त्यसैगरी दलितको लागि एकमुष्ट भनेर रकम त हुँदैन। हाम्रो गाउँ विकास समितिमा जुन पुँजीगत रूपमा विनियोजित रकम हुन्छ, पुँजीगत तर्फ विनियोजित रकमको हामीले 50% त्यसको 50% हामीले विकास निर्माणतिर छुटिन्छ र रहेको 50%लाई 100% मानेर जति रकम आउँछ त्यसको 50%लाई 100% मानेर विभिन्न लक्षित वर्ग समूहमा
त्यो रकमलाई फेरि विभाजित गरिन्छ र दलितमा त्यसरी विभाजित गरिने रकम 15% हुन्छ र त्यसमा 6वटा हाम्रो त्यसै लक्षित वर्ग समूहमा पनि 6वटा लक्षित वर्ग समूहहरूलाई त्यो 15% डिभाइड गरिन्छ, बाँडिन्छ, भाग लगाइन्छ। त्यसमा युवा पर्छ, दलित पर्छ, जनजाति पर्छ, अपाङ्ग पर्छ। यिनीहरूलाई त्यो रकमको जुन 50% छ 50%लाई 100%मा लिएर 15% रकम फेरि 6वटालाई बाँडिन्छ। यसरी चाहिँ विनियोजन गर्ने गरिएको छ र अहिलेको रकम यस वर्ष हामीलाई प्राप्त भएको रकम मध्ये 61,200 रुपियाँ दलित समितिमा गएको छ। त्यसैले गर्दाखेरि 3 इन्चीको उहाँलाई आवश्यक पनि नभएर मैले सोधेको पनि उहाँलाई के छ भने 4 इन्चीको ठुलो चाहिने भयो, 5 इन्चीको चाहिने भयो र मैले उसलाई पनि सोधेँ। त्यसकारण रहेको त्यो 3 इन्चीको उहाँलाई आवश्यक पर्छ भने मैले के छ भने आधा मैले राख्छु, आधा उहाँलाई उपलब्ध गर्न म तयार छु। धन्यवाद। त्यसै गरी अर्को प्रश्न गर्नुभएको थियो लक्ष्मी पुन्जीले। उहाँले के भन्नुभएको थियो भने हाम्रो क्षेत्रमा एउटा झोलुङ्गे पुलको आवश्यकता छ। झोलुङ्गे पुल नहुँदाखेरि चाहिँ सुत्केरी हुन लागेका महिलाहरूलाई चाहिँ निकै समस्या भएको छ। लैजानका लागि उनीहरू बच्चा जन्माउन नसकेर बाटैमा मर्न सक्ने स्थिति पनि छ भन्नुभएको छ। यो झोलुङ्गे पुलको आवश्यकता छ रे, यसका लागि पहल गर्न के गर्न पर्ला, सकिन्छ कि सकिँदैन? गाविस सचिवज्यू के भन्नुहुन्छ? धन्यवाद। यो आवाज तत्काल रूपमा उठेको छ। हामीले वडा नम्बर 9 बर्दापुर लौकी नजिक भर्खरै झुलुङ्गे पुल शिलान्यास कार्यक्रम भएको थियो। त्यो झुलुङ्गे पुल शिलान्यास कार्यक्रममा आउनुभएका जिल्ला विकास समितिका स्थानीय विकास अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारी र केन्द्रबाट पाल्नुभएका वरिष्ठ पाहुनाहरूलाई यसको बारेमा पनि मैले समस्या दर्शाएको थिएँ। अझै हामीलाई 2वटा पुलको आवश्यकता छ। एउटा पुलको उद्घाटन एउटा पुलको शिलान्यास गर्न पाएका छौँ, यसमा खुसी व्यक्त गर्दै बाँकी 2वटा पुलहरू पनि आवश्यक रहेको मैले जानकारी गराएको थिएँ र उहाँहरू पनि यसमा सकारात्मक हुनुहुन्थ्यो र यसैमा हाम्रो पार्टीका र भूतपूर्व गाउँ विकास समितिका अध्यक्षज्यूहरू सबै उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले पनि यसबारेमा दरो रूपमा प्रश्न उठाउनुभयो र उहाँहरूलाई राख्नुभयो। उहाँहरू सबै आफ्नो ठाउँमा सकारात्मक हुनुहुन्छ र मलाई लाग्दछ छिटोभन्दा छिटो यो समस्या पनि समाधान हुनेछ र हामी आशा गरौँ यसै वर्षमा हामी यो भम्का र 4 नम्बरदेखि भम्का जोड्ने पुलको शिलान्यास गर्नेछौँ र अर्को वर्षबाट त्यो पुलमा ओहोर दोहोर गर्न पाउनेछौँ। धन्यवाद। यो स्वास्थ्यसँग जोडिएको कुरा पनि हो। गर्भवती महिलाहरूका लागि अझ भनौँ न, गर्भवती महिलाहरू सुत्केरी हुनका लागि लक्षित गरेर जिल्ला जनस्वास्थ्य कार्यालयले सायद यो क्षेत्रमा पनि बर्थिङ सेन्टर स्थापना गरे होला। त्यसको बारेमा कतिको जानकारी छ यहाँका स्थानीयलाई अनि कतिको आउनुहुन्छ? हाम्रो यहाँ बर्थिङ सेन्टर सञ्चालन छ भने प्रत्येक वार्डमा हाम्रो महिला स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू मार्फत हामी सबैलाई जानकारी गराएछौँ हैन। अब तर यो नदीको उले गर्दाखेरि अलि अब यो गाविस नमिलेको हुनाले आउन अलि गाह्रो हुन्छ। तर अब त्यति चाहिँ होम डेलिभरी हुन्न। लगभग वर्षमा चाहिँ 60-65 जना चाहिँ अब यहाँ आउने गरेका छन्। तर यो मेन चाहिँ यो नदीले गर्दा यो गाविस नमिलेको हुनाले अलि ल्याउन अलि गाह्रो हुन्छ। हुन त हामी राप्तीपाडीको सबै ठाउँमा स्ट्रेचरहरू राखिदिएका छौँ ताकि ल्याउन सजिलो होस् भनेर। तर अब मान्छेहरू पनि त्यति अब हुनु पर्यो हैन। तर आउन चाहिँ अब आइराखेको छ। जस्तो भम्काको लगभग 99% सबै यहाँ हेल्थ पोस्टमै आउनुहुन्छ। जानकारी चाहिँ सबैलाई भएछ। यो बर्थिङ सेन्टर स्थापना भइसकेपछि अहिलेसम्म कतिजना सुत्केरी हुन आउनु भएको छ, त्यस्तो केही छ जानकारी तपाईँसँग? अब यो बर्थिङ सेन्टर सञ्चालन भएको लगभग वर्षमा चाहिँ 60-70 जना आउँछ एक वर्षमा। हस्, धन्यवाद। तर त्यहाँ पानीको अलि समस्या छ।
पानीको कारणले पनि बहुत अब कठिनाइ भएको छ। अब केसहरू आयो भने अब कोठाहरू सफा गर्नलाई पानी नै छैन। कहिलेकाहीँ धारा जान्छ, धारा अब कहिलेकाहीँ जान्छ, अब त्यो पनि प्राय अब बन्दै हुन्छ, धारा अब गएकै हुन्छ, त्यस्तो हुन्छ। अब धारा गयो भने हामी आफै अब पानी भरेर त्यहाँ राखेर गराइराखेका छौँ, तर अब धरै जान्न त्यति होइन। पानीको अलिक व्यवस्था मिलाउनु पर्ने हुन्छ त्यहाँ। स्वास्थ्य जस्तो संवेदनशील कुरामा अझ भनौँ न बर्थिङ सेन्टर स्थापना भएको स्थानमै पानीको समस्या रहेछ। त्यसको लागि त अलि गाविसले बढी नै पहल गर्नुपर्ने होइन र? म यो गाउँ विकास समितिमा आए लगतै उहाँले यो समस्याको बारेमा हामीलाई राख्नुभएको थियो र गाउँ विकास समितिले स्वास्थ्य उपस्वास्थ्य चौकीका लागि भनेर जुन विनियोजित भएको रकम 70,000 हामीले विनियोजित गरेका थियौँ र त्यो 70,000बाट ल पानीको समस्या छ भने हामी जेनेरेटर खरिद गर्ने र विद्यालयलाई अनुरोध गरेर विद्यालयको जुन पम्प छ पम्पबाट चाहिँ पानीको व्यवस्था मिलाउने भन्ने निर्णयसम्म पुगेका थियौँ। निर्णय पनि गऱ्यौँ र त्यो पैसाले चाहे जस्तो जेनेरेटर नभएर हामीले पानीको उपलब्धतामा पहुँच पुर्याउन सकेनौँ र आउँदो कार्यक्रममा हामी गाउँ विकास समितिको तर्फबाट त्यस क्षेत्रलाई चाहिने स्वास्थ्य क्षेत्रलाई चाहिने पानीको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद। प्रतिबद्धता व्यक्त गर्नुभयो अरे। महिलाको नाममा मैले अघि नै यसको जवाब पहिले पनि भनिसकेको छु। हामीसँग प्राप्त हुने कुल पुँजीगत रकमको 1% जिल्ला विकास समितिमा गइहाल्छ प्रशासनिक खर्च भनेर। गाउँ विकास समितिमा 3% गाउँ विकास समितिमा आयोजना व्यवस्थापन खर्चको रूपमा खर्च हुन्छ, काटिने गरेको छ र बाँकी रहेको रकमको 50%लाई 100%मा लिएर त्यसको 15% महिलाहरूमा जाने गर्दछ। जस्तै 100 रुपियाँ छ भने त्यसको 50 रुपियाँ हाम्रो विकासमा खर्च हुन्छ र 50 रुपियाँको 100लाई मानेर त्यसको 15% त्यसरी चाहिँ वितरण गर्ने गरिएको छ, दिने गरिएको छ। हामीले यस खानेपानीको समस्याका लागि पटक पटक माथिल्लो निकायमा हामीले पत्राचार गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ र यो समस्या समाधानका लागि आवश्यक पहल गरिदिन हुन अनुरोध गरिरहेका छौँ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयमा पनि यसको बारेमा जानकारी गराइसकिएको छ र यहाँ रहेका खानेपानी उपभोक्ता समितिमा युनिसको बाँकीले पनि केही पहल गर्छु र बाँकी पैसा तपाईँहरूले हाल्नु पर्दछ, 14% रकम तपाईँहरूले जम्मा गर्नुपर्दछ भन्ने किसिमको युनिस्कोले भनेअनुसार गाउँ विकास समिति लगायत यहाँका उपभोक्ता समितिले पनि पैसा रकम जम्मा गरिसकेको अवस्था छ र युनिसको बाँकीले अझै पनि आफ्नो अध्ययन प्रतिवेदन र कार्यको थालनी गरेको छैन र उहाँले भनेअनुसार प्रत्येक व्यक्तिलाई कुवा निर्माणका लागि खर्च दिन गाउँ विकास समिति सक्दैन। गाउँ विकास समितिको सानो रकम छ, सानो रकमले सबैका आवश्यकतालाई परिपूर्ति गर्न नितान्त आवश्यक छ। कम्तीमा पनि 3वटा घर अथवा 2वटै घर र त्यहाँ 10 देखि 15 जना यदि बस्नुहुन्छ, 10 देखि 15 जना संयुक्त रूपमा बस्नुहुन्छ र 2वटा घर छ भने हाम्रो गाउँ विकास समितिबाट विनियोजन हुने सानो रकम त्यो तपाईँहरूको लागि पर्याप्त त होइन। त्यही पनि केही राहत होस् भन्ने किसिमले हामीले 15,000 रुपियाँ गत वर्ष विनियोजन गरेका थियौँ। 15,000ले हामीलाई पुग्दैन भनेर कतिपयले कुवा निर्माण गर्नु भएन। जतिले कुवा निर्माण गर्नुभएको छ 15,000 रुपियाँ लिनुभएको छ र बाँकी उहाँहरूले खर्च गर्नुभएको छ। गाउँ विकास समितिलाई यो ज्ञात छ 15,000 रुपियाँले यहाँ कुवा बन्दैन। जीविसले अहिले लगानी गरेको छ 1 लाखमा कुवा तयार गरेको छ। गाउँ विकास समितिले 15,000 छुट्याएर दिँदा यहाँ त हामीलाई शरम लागेको छ। लागेर के गर्ने, हामीसँग भएको बजेट सबैलाई बाँड्दा, सबैको पक्षमा दिँदा, सबैलाई सम्बोधन गर्दा कम भएको छ।
यदि त्यति रकममा यहाँहरूले आफ्नो काम सम्पन्न गर्न सक्नुहुन्छ, आफ्नो कुवा निर्माण गर्न सक्नुहुन्छ र खानेपानी समस्या समाधान गर्न सक्नुहुन्छ भने आउँदो कार्यक्रममा पनि हामी यसलाई निरन्तरता राख्नेछौँ। यदि हामीलाई ठुलै योजना चाहिन्छ भन्ने किसिमको यहाँहरूको माझमा छ भने हामी माथिल्लो निकायमा यस समस्या समाधानका लागि पठाउनेछौँ। धन्यवाद। धन्यवाद। बाटो मलाई लाग्दछ यस गाउँ विकास समितिमा सायद घर नम्बर उल्लेख भएर कुनै पनि नाप नक्सा भएको छ जस्तो मलाई लाग्दैन। हामीले जे जति घर कर लिने गरेका छौँ त्यो गाउँ विकास समितिको नितान्त प्रयोजनका लागि लिने गरेका छौँ र यो घर करको रसिद तपाईँहरूले अन्त कुनै पनि काममा प्रयोजनका लागि पेश गर्नुपर्दछ भन्ने किसिमको मलाई लाग्दैन। त्यो हामीलाई जानकारी पनि छैन। घर कर बाहेक गाउँ विकास समितिले लिने कुनै पनि करका रकमहरू, कुनै पनि करका रसिदहरू तपाईँले अर्को कामको प्रयोजनका लागि पेश गर्न पर्दैन र यदि कसैले खोजेको खण्डमा गाउँ विकास समितिलाई सिधै सोध्न सक्नुहुनेछ, उहाँहरूलाई भन्न सक्नुहुनेछ सोध्नका लागि। धन्यवाद। सम्बन्धमा अब यहाँ मैले राखेर हुँदैन, तर यसको लागि हामीले उपल्लो निकायसँग पहल गर्नै पर्छ र मेरो व्यक्तिगत सोचाइ अनुसार के छ भने अहिले आरक्षले यता पूर्वपट्टि पनि चेक पोइन्ट, पश्चिमपट्टि पनि चेक पोइन्ट, एउटै जिल्लामा एउटै वनमा दुई दुई ठाउँमा चेक पोइन्ट राखेको हुनाले सडकमा आवाजाही गर्ने यात्रुहरूलाई निकै नै कठिनाइ हुने भएको हुनाले यो तेस्रो चेक पोइन्ट चाहिँ अहिले हटाएको होला जस्तो लाग्छ है मलाई। र फेरि कुरा के छ भने यो पूर्व पश्चिम राजमार्ग लगायत अन्य शाखा राजमार्गहरूमा पनि यो चेक पोइन्ट जुन प्रहरीले राख्ने गरेको चेक पोइन्ट र ढाटहरूको व्यवस्था थियो त्यो चाहिँ सम्पूर्ण हटाइएको छ। त्यही सिलसिलामा यो पनि हटाइएको हो र यो चेक पोइन्ट नहुनाले यहाँको बासिन्दालाई भनौँ अथवा जति पनि पहिला मानिसहरूलाई थाहा हुन्थ्यो कि कुसुममा गाडी चेक गर्छ, त्यहाँ गाडीको नम्बर नोट हुन्छ, अनि त्यसपछि हराएका गाडीहरू अथवा हाम्रा हराएका मान्छेहरू त्यो ठाउँमा पुग्न सक्ने सम्भावना हुन्छ र हामी त्यहाँ कन्ट्याक्ट गऱ्यौँ भने हाम्रो समस्या हल हुन्छ भन्ने सबैको सोच थियो र त्यही कारणले अझै पनि फोन आउने गर्छ। तर त्यो चेक पोइन्ट अहिले राख्ने अवस्था चाहिँ छैन। यसको लागि पहल गर्नुपर्ने अथवा मैले उपल्लो निकायसँग कुरा गर्नुपर्ने धेरै नै समस्या, टटका समस्या देखाएको छ। यसलाई चाहिँ म माथि हाम्रो मासिक मिटिङ हुँदाको अवस्थामा मैले कुरा राख्नेछु। अब धन्यवाद। धन्यवाद। खर्च भयो भनेर आयव्यय विवरण प्रस्तुत गर्दै हुनुहुन्छ, म उहाँलाई चाहिँ त्यो आयव्यय विवरण प्रस्तुत गरिदिनका लागि अनुरोध गर्छु। सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्ने क्रममा खर्चको लागि चाहिँ हामीले अनुमान गरेर के रहेको थियो भने यो पत्रचार फोटोकपी मसलन भनेर हामीले 1000 रुपियाँ राखेका थियौँ। केन्द्र कोचीका लागि 50,000, साउन्ड सिस्टमले एडभान्स 2000 रुपियाँ, त्यसपछि गाडी रिजर्भ 5000, आगन्तुकलाई खाना तथा सहभागीलाई नास्ता भनेर चाहिँ 7100 को स्टिमर 5000 छ। अनि इन्डुडेको स्टाफहरूको यातायात गरेर 3000 रुपियाँ थियो। जम्मा यसमा 33100 रुपियाँ खर्च भएको थियो, जसमा चाहिँ गाविसको 15000 रुपियाँ अनुदान छ भने अहिले हराइदियो। त्यसपछि त्यो सबै कुरा हिजो राति बेलुका पखाएर भएको हुनाले त्यो सम्भव नै भएन। अब आज बिहान अब यो फोटोकपीको लागि प्रयास गरेको भए त हुन्थ्यो होला होइन, तर हामी सबै फेरि यहाँ हामी कार्यक्रमको करिब अन्त्यतिर आइसकेका छौँ। स्थानीय विकासका लागि साझेदारी सार्वजनिक सुनवाई कार्यक्रम खास किसिमले आयोजना गरेको भने सहजीकरण इन्डुडेकले गरिरहेको छ। त्यसै गरी आज सहजीकरणको पाटो सम्हालिदिनुभएका इन्डोरेकका अध्यक्षज्यू र कार्यक्रम संयोजकज्यू, आजको यस गाउँ विकास समितिले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरू सहभागी भएर आफ्ना सुझाव, आफ्ना सल्लाह र गहकिला प्रश्नहरू राखेर जुन गाउँ विकास समितिको तर्फबाट सचिव र गाउँ विकास समितिको वर्तमान अहिलेको अध्यक्षका हैसियतले जिम्मेवारी बोध गराइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूका सल्लाह, यहाँहरूका सुझाव म मनन गर्नेछु र आगामी कार्यक्रमहरू, आगामी दिनमा गाउँ विकास समितिले प्रदान गर्ने सेवाहरू र गाउँ विकास समितिले छनौट गर्ने योजनाहरू यहाँहरूकै मार्गनिर्देशन अनुसार हुनेछन्। यहाँहरूले आफ्नो टोलबाट, आफ्नो गाउँबाट, आफ्नो वडा स्तरबाट र आफ्नो बस्तीबाट आवाज उठाउनुहुनेछ
र आफ्नो वडामा गठित नागरिक सचेतना केन्द्रहरू रहेका छन्। ती नागरिक सचेतना केन्द्रहरूमा आफ्नो गाउँका, आफ्नो बस्तीका, आफ्नो टोलका समस्याहरू बिउजाउनु हुनेछ। ती समस्याहरूलाई लिपिबद्ध पार्नुहुनेछ र लिपिबद्धता गर्दै गाउँ विकास समितिको योजना तर्जुमा समितिमा पेश गर्नुहुनेछ र गाउँ विकास समितिको योजना तर्जुमा समितिमा नेपाल सरकारले तोकिदिएका पदाधिकारीहरू रहने गरी 21 सदस्यीय गाउँ परिषद योजना छनौट समिति गठन हुन्छ। त्यो योजना छनौट समितिमा यहाँहरूका आवाजहरू बुलन्द हुनेछन् र योजना छनौट समितिले यहाँहरूका समस्यालाई मध्यनजर गर्दै र गाउँ विकास समितिमा प्राप्त हुने अनुदानको मध्यनजर गर्दै यहाँहरूका समस्या समाधानका लागि, यहाँहरूका योजनालाई मूर्त रूप दिनका लागि गाउँ परिषदमा पासका लागि सिफारिस गर्नुहुनेछ। त्यही अनुसार गाउँ परिषदको बोर्डले यहाँहरूका समस्याहरू, यहाँहरूका योजनाहरू, यहाँहरूले उपलब्ध गराउनु भएका आवाजहरू, यहाँहरूले बुलन्द गर्नुभएका भनाइहरू, आवाजहरूलाई सम्बोधन हुनेछ र आगामी वर्षका कार्यक्रमहरू र यसै वर्षका कार्यक्रमहरू पनि सञ्चालन हुनेछन् भन्दै यहाँहरूको सहयोग, यहाँहरूको सुझाव र यहाँहरूको सल्लाह अविछिन्न रूपमा रहिरहनेछ। म गाउँ विकास समितिको तर्फबाट यहाँहरूका यस्ता जिज्ञासाहरू पाइरहनेछु र आफ्नो काम गर्ने सिलसिलामा सुधार ल्याउनेछु भन्दै आजको कार्यक्रम यही सकिएको घोषणा गर्दछु र यहाँ जसले कुपन पाइसक्नु भएको छ खाजाको लागि त्यो कुपन प्रयोग हुनेछ र चिसो प्लस खाजा लिइसकेपछि त्यो कुपन उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुनेछ भन्दै आजको कार्यक्रम यही सकिएको घोषणा गर्दछु। धन्यवाद। मलाई